आज भोलि हामीले टिभी पर्चेज गर्दाखेरि घरमा स्मार्ट टिभी पर्चेज गर्छौँ, स्मार्ट टिभी पर्चेज गर्दाखेरि त्यससित सँगै एउटा ब्लुटुथ रिमोट पनि आउँछ, र कहिले काहीँ त्यो ब्लुटुथ रिमोटले काम गर्दैन, यसको अर्थ बिग्रिन सक्छ अथवा तपाईँको रिमोट हराउन सक्छ। त्यस्तो अवस्थामा तपाईँले टिभीलाई ह्यान्डल गर्न सक्नुहुन्न, किनभने स्मार्ट टिभीमा एक्स्ट्रा बटनहरू एभाइलेबल रहँदैन, मात्र तपाईँले स्विच अन र अफ गर्न सक्नुहुन्छ। हो, यस्तो अवस्थामा तपाईँले कसरी आफ्नो मोबाइललाई प्रयोग गरेर टिभी रिमोट जस्तै आफ्नो मोबाइल बनाएर प्रयोग कसरी गर्न सक्नुहुन्छ, यो सम्पूर्ण कुरा आजको यो भिडियो अन्तर्गत रहेर सिकाउन गइरहेको छु। यदि तपाईँले पनि आगामी समयमा आफ्नो घरमा स्मार्ट टिभी छ र कुनै पनि बेलामा रिमोट कन्ट्रोल हरायो भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा सिक्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिम समय रहला। साथीहरू, यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। अब साथीहरू, यो सम्पूर्ण कुरा सिक्नभन्दा पहिले मैले तपाईँलाई एउटा कुरा के जानकारी दिन्छु भने, जुन तरिका मैले बताउँदैछु यो युनिभर्सल रिमोट हो, तपाईँले आफ्नो मोबाइलमा युज गर्न पाउनुहुन्छ। एन्ड्रोइड टिभी छ तपाईँसँग भने एन्ड्रोइड टिभीमा इजिली तपाईँले यो रिमोटलाई लिङ्क गर्न सक्नुहुन्छ आफ्नो मोबाइललाई नै रिमोट जस्तै बनाएर। त्यसैले गर्दाखेरि अब यो सम्पूर्ण कुरा सिक्नको लागि डाइरेक्टली लागौँ टिभीतर्फ। साथीहरू, सामान्य हेर्न सक्नुहुन्छ टिभी रहेको छ, अब यो टिभीको रिमोट हराएको छ, मसँग रिमोट छैन, यस्तो अवस्थामा हामीले यो टिभीलाई आफ्नो मोबाइलमा रिमोट बनाएर कसरी चलाउन सकिन्छ त्यो सिक्न गइरहेको छ। त्यसको लागि तपाईँले सबभन्दा पहिले त आफ्नो टिभीको जुन कनेक्सन रहेको छ पावर प्लगलाई अन गर्नुहोला। मैले अन गरेँ, अब यतापट्टि तपाईँले यो हेर्न सक्नुहुन्छ नेट टिभी जुन वर्ल्डिङको छ, यसको रिमोटले हामीले अन अफ गर्न सकिन्न जबसम्म हाम्रो टिभी अन हुँदैन। टिभी अन भएर रिमोटले कन्ट्रोल नगर्दासम्म हामीले कुनै पनि बेलामा आफ्नो टिभीलाई म्यानेज गर्न सकिन्न। हो, यस्तो अवस्थामा अब तपाईँले के ध्यान दिनु होला भने, यो स्मार्ट टिभी जुन स्मार्ट टिभी रहेको छ यसमा एउटा बटन रहन्छ, तलपट्टि म देखाउन चाहन्छु, यहाँनिर बटन रहेको छ, यो बटन हो, यो बटनलाई तपाईँले एकचोटि प्रेस गर्नुहोला। तलबाट एकचोटि प्रेस गरेपछि हेर्न सक्नुहुन्छ टिभी अन हुन थालेको छ। मैले आफ्नो मोबाइलबाट नै सुट गरिरहेको छु, हेर्न सक्नुहुन्छ केही पिक्चर क्वालिटी फरक आउनसक्छ, म्यानेज गर्नुहोला, तर तपाईँले सजिलै बुझ्नुहुन्छ यो सम्पूर्ण भिडियो हेर्नुभयो भने। अब हेर्न सक्नुहुन्छ हाम्रो टिभी अन भएको छ, तर अब हामीसँग रिमोट नभएको हुनाले हामीले यसको केही पनि कुरा कन्ट्रोल गर्न सकिन्न। अब यसबाट हामीले केही पनि गर्न सकिन्न, यो जुन हामीसँग कुनै पनि तपाईँसँग आइएसपीले प्रोभाइडर गरेको छ भने यसबाट तपाईँले अन अफ केही पनि गर्न सक्नुहुन्न। हेर्न सक्नुहुन्छ मैले अन अफ केही पनि गर्न सक्दिनँ यसबाट, किनभने जबसम्म हामीले टिभीको रिमोटबाट यसलाई कन्ट्रोल गर्दैनौँ तबसम्म प्रपर तरिकाले यसलाई म्यानेज गर्न सकिँदैन। अब यस्तो अवस्थामा तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ यो वाइफाई कनेक्सन जुन रहेको छ, यो माथिपट्टि यो वाइफाई कनेक्सन तपाईँको मोबाइलमा पनि सेम वाइफाई नेटवर्कले टिपेको हुनुपर्छ। अब हेर्न सक्नुहुन्छ यतापट्टि मैले मोबाइल सेयर गर्न चाहन्छु, यहाँनिर जुन मोबाइल रहेको छ यसमा तपाईँले एउटा एप्लिकेसन राख्नुपर्ने हुन्छ, तर त्यसभन्दा पहिले तपाईँले के ध्यान दिनु होला भने माथिपट्टि जुन हाम्रो वाइफाई रहेको छ, यो मोबाइलमा वाइफाई जुन रहेको छ यहाँ देखाउन चाहन्छु मैले तपाईँलाई, हो यो वाइफाई मैले टिभी भनेर कनेक्ट गरेको छु, तपाईँकोमा पनि जुन टिभी भनेर टिभी मैले टेक्निकल भ्यू भनेर राखेको छु र टिभीमा पनि यही कनेक्सन जोडिएको हुनुपर्छ, यसको अर्थ तपाईँको घरमा जुन वाइफाईको कनेक्सन मोबाइलमा जोडिएको छ त्यही टिभीमा हुनुपर्छ, र तपाईँको गुगल एकाउन्ट छ भने त्यो पनि टिभीमा र यसमा सेम भयो भने अझ सजिलो हुन्छ। अब यति गरेपछि तपाईँ प्ले स्टोरमा जानुहोला, प्ले स्टोरमा गइसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न मैले अलरेडी सर्च गरेको छु युनिभर्सल रिमोट भनेर, हेर्न सक्नुहुन्छ युनिभर्सल टिभी रिमोट कन्ट्रोल भनेर पहिलोमा रहेको छ, तपाईँले यसलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरेको छु र जस्ट तपाईँले यसलाई ओपन गर्नुहोला। अब ओपन गर्दा बित्तिकै तपाईँलाई देखाउन चाहन्छु फर्स्ट स्क्रिन यस्तो देखा पर्छ र त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ स्मार्ट टिभी रिमोट्स भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गर्दा बित्तिकै यहाँ विभिन्न कम्पनीहरूका रिमोटहरू देखाइरहेको हुन्छ, कम्पनीका टिभीको ब्रान्ड देखाइरहेको हुन्छ, तपाईँले यसमध्येबाट कुनै पनि चुज गर्न सक्नुहुन्छ। तर मेरो जुन टिभी छ एमआईको टिभी हो र साथसाथै यो टिभी लगभग भन्न सकिन्छ एन्ड्रोइड सपोर्ट गर्छ, फुल्ली एन्ड्रोइड सपोर्टेड टिभी भएको हुनाले मैले एन्ड्रोइड टिभीलाई चुज गर्छु, एमआईको पनि हो यो, र साथसाथै तपाईँले कुनै कम्पनी अरू चुज गर्न पनि सक्नुहुन्छ र स्मार्ट टिभीमा यो ट्रिकले काम गर्छ। जस्ट एन्ड्रोइड टिभी रिमोटमा टच गर्नु होला, यसमा टच गरेपछि हेर्न सक्नुहुन्छ यहाँ मलाई देखाइरहेको छ टेक्निकल भ्यू भनेर, यो मैले आफ्नो टिभीको नाम राखेको छु, तपाईँले जुन नाम राख्नुभएको छ आफ्नो टिभीको त्यही चुज गर्नुहोला, जस्ट मैले सेलेक्ट गरेँ। अब हेर्न सक्नुहुन्छ इन्टर पिन भनेको छ, उहाँ हेर्न सक्नुहुन्छ टिभीमा पनि आएको छ 65E2 भनेर आएको छ, जे त्यहाँ छ त्यही राखिदिनु होला, जस्तै मैले राखेँ 65E2 हेर्न सक्नुहुन्छ। अनि जस्ट मैले पेयर गर्दा बित्तिकै त्यहाँ आफै जोडिन्छ, ल हेर्न सक्नुहुन्छ है, साउमी पोको F1 इज कनेक्टेड भनेको छ। अब यसपछि मैले यही
आफ्नो रिमोटबाट मोबाइल रिमोटबाट यसलाई कन्ट्रोल गर्न सक्छु। अब हेर्न सक्नुहुन्छ यहाँनिर म टिभीमा कन्ट्रोल गरेर पनि देखाउँछु तपाईँलाई, जस्तै मैले यतापट्टि सारेँ भने टिभीमा हेर्न सक्नुहुन्छ है सरेको छ। र यस्तै तपाईँले जे कुरा पनि ओपन गर्न खोज्नुभएको छ, जस्तै मैले तपाईँलाई देखाउन पनि जान्छु, माथिपट्टि मैले तपाईँलाई भनेको थिएँ, यतापट्टि माथि हेर्न सक्नुहुन्छ मेरो वाइफाई कनेक्सन रहेको छ टिभी भनेर मैले देखाएको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ यो पनि टिभी भनेर कनेक्ट गरेको थिएँ यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईँले सेम वाइफाई नेटवर्कमा आफ्नो मोबाइललाई पनि राख्नुभयो भने यो युनिभर्सल टिभी रिमोटलाई इन्स्टल गरेर तपाईँले आफ्नो स्मार्ट टिभीमा यदि घरमा रिमोट हराएको छ वा रिमोट छैन भने पनि मोबाइलबाट म्यानेज गर्न सक्नुहुन्छ। यस्तै तरिकाबाट तपाईँले पनि प्रयोग गर्नुहोला। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्नुहोस् यति सजिलै हामीले आफ्नो मोबाइललाई एउटा रिमोट कन्ट्रोल बनाएर आफ्नो स्मार्ट टिभीलाई म्यानेज गर्न सकिन्छ। आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नुभएको छ र आफ्नो घरको टिभीलाई आफ्नै मोबाइल फोनबाट चलाउन सफल हुनुभएको छ। भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला, भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला, मलाई पर्सनली जोड्न चाहनुहुन्छ भने टेक्निकल बी71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।